सबैलाई खास हार्दिक स्वागत भन्नलाई फोन गरेको मैले। सहयोग गरेको मलाई हामीले लगले साथ दिएन के भन्नु। सिंगल पद र प्रतिष्ठाको कारण हामीले देख्यौं सामूहिकताको चोट पार्दिने र तिनीहरू नै आफूलाई गौरवान्वित ठान्ने जुन प्रवृत्ति छ त्यसलाई पार्टीभित्र चाहिँ नयाँ स्थिति क्रिएट गरिरहेको हुन्छ। त्यसकारण आदरणीय साथीहरू, यी विषयवस्तुहरू आफ्नो ठाउँमा छँदैछ। हाम्रा नेताहरू हामी माझमा छन् र ती नेताहरू अतिथि आसन ग्रहणका काम भइसकेका छन् र म के निवेदन गर्न विभिन्न स्थानीय निकायका पदाधिकारी, मेयर, उपमेयर लगायत वडा अध्यक्षहरू, जनप्रतिनिधिहरूलाई यथास्थानमा आसन ग्रहण अतिथि साथीहरूलाई ब्याज र चाहिँ गम्छा लगाएर सम्मान उपमहानगरपालिकाका डाक्टर मुखिया पट्टी मुसर्निया गाउँपालिकाका गाउँपालिका अध्यक्ष धन्यवाद। योग्य छ। जहिले पनि सुनिराख्नु भएको थियो होला, सुरुमा हामी धेरै खुसी भयौं, हामी सबै कम्युनिस्टहरू एक ठाउँमा आयौं, अब हामी जनतालाई सुख दिनेछौं, हाम्रो देशलाई स्विजरल्यान्ड बनाउनेछौं, अब हामी पनि छिमेकी देशहरू जुन दुईटा ठूला देश छन् त्यो देश जस्तै बन्नेछौं भनेर सपना देख्यौं कमरेडहरू। तर त्यो सपना अधुरै रहेको कारणले अहिलेका हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले त्यो सपना पूरा गर्न, सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई फेरि अहिले जनताको बीचमा हामी जाउँ, हामी सबै मिलेर फेरि जनताको आदेश लियौं र यो अन्तर्कलहबाट अगाडि बढेर देशलाई अगाडि बढाउँ भनेर अठोटका साथ अगाडि बढ्नु भएको भन्ने हामी सबैले बुझेकै छौं कमरेडहरू। यसलाई विभिन्न किसिमका विभिन्न कुराहरूले बङ्ग्याएका छन्। कतै भन्छन् पार्टी फुटिसक्यो रे, खोइ मैले त पार्टी फुटेको देखेका छैनन्। कतै भन्छन् अब सूर्य छाप हाम्रो रे, जुन सूर्य छाप च्यातेर कति नेताहरू जिते, त्यो कतिपय सूर्य छापलाई लुकाएर कति नेताहरू जिते। अहिले यही सूर्य छापको लागि मरि हेर्दै गरेको हामी देखिराखेका छौं। त्यसैले पार्टी जहाँ छ सूर्य छाप त्यही छ, हामी हेरिराखेका छौं। हाम्रो अध्यक्ष यही हुनुहुन्छ, हाम्रो महासचिव यही हुनुहुन्छ भने हाम्रो सूर्य छाप पनि यही छ, हाम्रो पार्टी हामीसँगै छ। यस्तो भर्ममा हामी नपरौं, नसुनौ। कमरेडहरू, कतै हेर्छौं कालो बाइनर टाँसेर लेखेको छ हामी यहाँ छौं, खोइ कसैले खोजी भएको त मलाई लाग्दैन कि त्यो हामी यहाँ छौं भन्ने बस्नु पर्ने थियो। खोइ मैले त कतै
सूचना पाइन, कोही लापत्ता भएको बेपत्ता भएको त मैले थाहै पाएको छैन। तर हामी यहाँ छौँ भनेर सडकमा बसिराख्नु भएको हाम्रा कमरेडहरूलाई, हाम्रा साथीहरूलाई हामी खोजिसकेका छौँ। आउनुहोस्, फेरि जनताको म्यान्डेट लिएर फेरि पनि हामी स्थायित्व सरकार दिउँ, हामी यो देशलाई स्विजरल्यान्ड जस्तै बनाऊ भनेर मैले यही प्रदेश नम्बर 2 को भेलाबाट उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। आउनुहोस्, हामी मिलेर देश बनाऊ। हामी पार्टी फुटाउनेतिर नजाउँ, हामी गुटको राजनैतिक नगरौँ। अब गुटलाई हामी सबैलाई छोडिदिउँ र हामी जुन एउटा अगाडि बढाउनेतिर, जुन एउटा जनताको बिचमा कसम खाएको छौँ त्यसलाई अगाडि बढाउँ। कमरेडहरू अब त्यो आन्दोलन गरेर केही हुने छैनन्। नेपाली जनताहरूलाई थाहा छ कि सामान्य प्रधानमन्त्रीजीले के गर्नु भएको छ। हामी कुन नेतालाई चिनेका छैनौँ र कमरेडहरू सबैजना चिनेका छौँ। पारिवारिक लोभ लालचबाट माथि उठ्न सकेको छैन। बिना कुर्सी बिना भनौँ कि पद बिना बस्न गाह्रो भएको छ। यो कुराहरूलाई छोडौँ र आउँ हात उमेलो गरेर अब यो पुण्य स्थापनाको सपना नहेरौँ। अब हुँदैन पुण्य स्थापना। कार्यकारिणी सामान्य प्रधानमन्त्रीजीले जब जनता नै जानुपर्छ, अब यो खिचातानीले देश चल्दैन भनेर गरिसकेको निर्णय अब कसैले उल्टाउन सक्दैन। त्यसैले यो भरमा हामी नपरिकन अब निर्वाचन पनि घोषणा भइसकेको हामी सबैलाई जानकारी नै छ। वैशाख 17 र 27 गते बारम्बार यो कुरालाई उठाइराख्नु भएको छ। हामी खुसीका साथ गर्यौं, तर कहीँ न कहीँ तानातान लम्बा झन्टा बाहेक कहीँ पनि केही गर्न नदिने खालका सिर्जना भयो। र त्यो के को लागि? विचारको लागि कहिले भएन, त्यो जनताको लागि कहिले भएन, त्यो विकासको जनताको विकासको लागि कहिले भएन, संगठन बनाउनको लागि कहिले पनि भएन। जहिले पनि पदको लागि, जहिले पनि पदको लागि मिटिङ पनि बस्छ पदको लागि। त्यहाँ कुनै पनि योजना तर्जुमा के पनि थिएन। धारा 1 ले के भन्छ भने प्रतिनिधि सभाको कार्यकाल अगावै संसद विघटन भए बाहेक 5 वर्ष संसद रहनेछ भनेर कानुनी व्यवस्था छ। धारा 85(1 ले भन्दैछ। जब संसद विघटन भए बाहेक भनेपछि संसद विघटन हुँदैन भनेर जुन साथीहरूले भनिरहनु भएको छ, त्यो संविधानले के भन्छ? विघटन नहुने भए संसद विघटन भए बाहेक त्यो संविधान 5 वर्ष रहनेछ भने त विघटन नहुने भए त्यो शब्द कहाँबाट लेखिएको? त्यस कारणले यो भुलभुलैया चाहिँ तपाईहरु नजानुस्, संसद विघटन हुँदैन। त्यस्तै हाम्रो धारा संविधानको धारा 76 उ धारा 1 बमोजिम 64% चाहिँ हाम्रो संसदीय दलको नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता सम्मान्य केपी शर्मा ओली हुनुहुन्थ्यो र विपक्षमा मात्र 36% हुनुहुन्थ्यो। त धारा 76(1 ले 76(1 ले के भन्छ भने सरकार बनाउने 36% ले बनाउन सक्दैन। यो बहुमत 64% एकातर्फ भएको हुनाले सरकार तपाईको बहुमत हामीतिर भएकोले अल्पसंख्यकले सरकार बनाउने उसको संख्या पुग्दैन। त्यस कारणले गर्दा यो पुनर्स्थापना हुनै सक्दैन। तपाईहरु ढुक्क बस्नु। जनताको जनादेश किन माग गर्नु पर्यो त? कारण के हो? त्यस बारेमा हाम्रा पूर्व साथीहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। म त्यसमा म जान्न, तर म एउटै कुरा के भन्छु भने तपाई जनता र राष्ट्रप्रति भरोसा गर्नुहुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 को नजिकको सरकारलाई तपाईले किन चल्न दिनु भएन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले भनिरहनु भएको थियो चैतमा महाधिवेशन गर्ने पार्टीले निर्णय गरिसकेको थियो। तपाई 3 महिना किन पर्खिनु भएन? कारण के हो? त्यसबाट स्पष्ट हुन्छ हाम्रो देशी विदेशी प्रतिक्रियावादीबाट यो तपाईको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 को बहुमतको सरकारले कसरी ढाले त्यसतर्फ उनीहरू लागेको थियो। त्यसको कारणले गर्दा यो सरकारलाई चाहिँ उहाँहरूले एउटा बन्धक बनाउने, चल्न नदिने, काम गर्न नदिने त्यो वातावरण बनाइरहेको। म के भन्न चाहन्छु कमरेड, तपाईलाई जब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जब प्रधानमन्त्री बन्नुभयो पहिलो चोटि, त्यति बेला भारतले नेपाललाई नाकाबन्दी गरे।
हामीलाई अस्ति पाइरहेको थिएन। हामीलाई यहाँ नेपालीहरूलाई एउटै देशसँग हामी निर्भर थियौँ। त्यति बेला केपी शर्मा ओलीले हाम्रा सम्माननीय प्रधानमन्त्रीले भारतलाई नाका खोल्नुहोस् अनि म भारत भ्रमण गर्छु भनेर उहाँले भन्नुभयो र त्यस उहाँले नाका खोलेपछि मात्रै हाम्रा सम्माननीय प्रधानमन्त्री भारत जानुभयो। त्यतिखेर हामी एउटै देशमा निर्भर थियौँ। हामीलाई चाइना जुन हाम्रा उत्तरी छिमेकी चाइनासँग हामीले पार्वन सन्धि गरेका थिएन। पार्वन सन्धि माने यातायात सन्धि। हामीले व्यापार सन्धि गरेका थिएनौँ। जब भारतले नाकाबन्दी लगायो नेपाली जनताहरू औषधिको लागि छटपटाइरहेको थियो, तेलको लागि छटपटाइरहेको थियो, खाद्यान्नको लागि छटपटाइयो। त्यो ऐतिहासिक पुरुष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जसले भारतलाई चुनौती दिँदै उत्तरी नाका पार्वन सन्धि र ऐतिहासिक पार्वन सन्धि र तपाईँ त्यसपछि तपाईँको व्यापार सन्धि गर्यो। आजसम्मको शासकले किन गरेन? भारतको डरले। एउटै देशसँग हाम्रो पार्वन सन्धि र व्यापार सन्धि एउटै देशसँग थियो। त्यसले गर्दा अब भारतले कहिले पनि नाकाबन्दी लगाउन सक्दैन। जो व्यक्ति भनेको केपी शर्मा ओली हुनुहुन्छ। त्यसले हाम्रो अहिलेसम्म कालापानी, लिपुलेक, लिम्पियाधुरा के बाबुराम भट्टराई प्रधानमन्त्री भएन, प्रचण्डजी हुनु भएन, काङ्ग्रेसको शेरबहादुर देउवा हुनु भएन, गिरिजा प्रसाद हुनु भएन, को प्रधानमन्त्री हुनु भएन, माधव कुमार नेपाल, झलनाथ खनाल को प्रधानमन्त्री हुनु भएन। किन हाम्रो भूमिमा भारतीय सेना बसिरहे? तपाईँ किन बोल्नु भएन? किन तपाईँले चुप्प बोल्नु भएको? नेपालको भूमिमा भारतको सेना बसिरहेको थियो। एउटै पुरुष हो, ऐतिहासिक पुरुष, साहसी पुरुष जसले नेपालको भूमिबाट तिम्रो सेना फिर्ता लगा। यो नेपालको भूमि हो, लिम्पियाधुरा, कालापानी। त्यसकारणले हाम्रो भूमिमा तिम्रो बस्ने अधिकार छैन भनेर आफ्नो नक्सामा समावेश गरे। त्यसकारण यो साहसिक इतिहास पुरुष केपी शर्मा ओली हुनुहुन्छ। किन प्रचण्डजीले गर्नु भएन? किन माधव नेपालले गर्नु भएन? किन झलनाथले गर्नु भएन? कसले रोके? त्यो वीर पुरुष भनेको, राष्ट्रवादी पुरुष भनेको केपी शर्मा ओली हो। हामीले बुझ्नुपर्छ। आज तराईका 21 जिल्लामा प्रत्येक वर्ष 50 करोड रुपियाँ दिन्छ। तराईको सदरमुकामहरूलाई आज बिरगंजमा पनि प्रति वर्ष 50 लागेको। त्यस्तै सुनकोशी मरिन डाइभर्सन, तपाईको बागमती, यो तराईको भूमि हो। जब विशेष सिंचाई कार्यक्रम, तराई मधेस आर्सेनिक मुक्त खानेपानी कार्यक्रम, तराई मधेस पूर्वाधार सडक कार्यक्रम, तराई मधेस समृद्ध कार्यक्रम, त्यस्तै हामीले सुरक्षित नागरिक आवास कार्यक्रम प्रत्येक वर्ष तराईमा आगलगी हुन्छ, हजारौं घर जल्छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीले सुरक्षित नागरिक आवास भनेर तराईमा प्रत्येक फुसको घरलाई 50,000 दिने भनेर 1 लाख घरको लागि यसपालि बजेट विनियोजन गरेछ। तराईको लागि गरेको छ, गरिब जनताको लागि गरेको छ। जनता आवास कार्यक्रम तपाईको सञ्चालन गरेको छ। यो त्यस कारणले गरिबको लागि, तराईको लागि यो पार्टीले धेरै कामहरू गरेछ। मसँग समय छैन। यसमा सहभागी भइदिएर ताली बजाइदिनु होला। बत्ती नबलुन्जेलसम्म चाहिँ ताली बजाइदिनु होला आदरणीय साथीहरू। एकदम जोर एकदम कर्कट ध्वनि का साथ चाहिँ ताली बजाइदिनु होला एकदम, ताकि हाम्रा महासचिवज्यूको प्रभु शाह मोर जिन्दाबाद, विष्णु मोर जिन्दाबाद, प्रभु शाह मोर जिन्दाबाद, लीलानाथ मोर जिन्दाबाद, चुनी महतो जिन्दाबाद, वादा कभी ना भूली हो। विष्णु और जिंदाबाद, प्रभु अमर जिंदाबाद, लीलानाथ जिंदाबाद, चुनी महतो जिंदाबाद, हाथ कभी ना छोड़ी हो। विष्णु और जिंदाबाद, प्रभु शाह मोर जिंदाबाद, विष्णु और जिंदाबाद,
बहुत खुशी बा। देश के विश्वास बाटे भैया मंत्री जी वाली साथ हो, सुखे दुखे के साथी पाली तू मिला लो हाथ हो। देश के विश्वास बाटे भैया मंत्री जी वाली साथ हो, सुखे दुखे के साथी पाली तू मिला लो हाथ हो। हर जिला और शहर नगरिया, हर जिला और शहर नगरिया गावे लाइन पर गुणगान हो। विष्णु पद जिंदाबाद, प्रभु सामोर जिंदाबाद, लीलानाथ जी जिंदाबाद, जूली महतो जिंदाबाद। देश में भैया बाटे इनकर नाम हो, हर जगह हर समय में भैया दीन प्रभु जी साथ हो। गाँव शहर से देश में भैया बाटे इनकर नाम हो, हर जगह हर समय में भैया दीन प्रभु जी साथ हो। परिस्थिति के बारे में हम सब कहाँ जाए, कहाँ जा रहा छे एकरा बारे में हम इतने दो चार बात कहना चाहब कि अभी देश जटिलता तरफ उन्मुख है। कम्युनिस्ट आंदोलन संकट तरफ उन्मुख है, पार्टी विघटन के तरफ अग्रसर है। ये अवस्था के एगो गंभीर समीक्षा के जरूरी है। हम अपने के यही बारे में एक दो बात बतावे चाहब। विश्व के रंगमंच पर नेपाल के गौरव के स्थिति निर्माण के अवस्था झंडे 2/3 के जनादेश के साथ विश्व में शांतिपूर्ण प्रतिस्पर्धा के मार्फत इतना बड़का जनादेश के साथ एक नया हैसियत कायम करे वाला स्थिति आज विघटन उन्मुख है। एकरा बारे में हम गंभीरता के साथ समीक्षा करके विचार मनन करेला हम विशेष आग्रह करना चाहते। ये सभा में जमा भेल मात्र कॉमरेड सबके ना भ्रमवश विभिन्न कारण से अलग थलग रहल लोग से भी हम अपील करना चाहते कि अपने ये विषय के परिस्थिति जो निर्माण भेल है, जो संकट के परिस्थिति निर्माण भेल है, ओकरा ठीक ढंग से हम सब विचार करें। आज देश में जो क्रांति की स्थिति रहे, जो उत्साह की स्थिति रहे, जो सफलता की स्थिति रहे, आज वो निराशा के तरफ उन्मुख है। एक हम गंभीर समीक्षा करे के लिए आग्रह करना चाहते। हम कहा से अपने के निचोड़ निकाले गए हैं। कौन हम सब दो गो बच्चा अगर झगड़ा कर रहा है, दो गो लोग झगड़ा कर रहा है, तो हम सब सीधे बाहर से देख के कह दे तो दोनों झगड़ा कर रहा है, दोनों दोषी है। अगर वैसे कहे तो सही न्याय न है, तब अपने भ्रम में सी कौन दोषी है, कौन निर्दोष है, कौन सही है, कौन गलत है, एक ठीक से अगर हम समझ में आवे सकम तो हमरा से सफलता, क्रांति के सफलता संभव न है। इसलिए हम फिर कहना चाहब, आज जो पार्टी के नौबत है, जो आज आंदोलन के नौबत है, आज कम्युनिस्ट आंदोलन एक रक्षात्मक अवस्था में खसक चुका है, ओकरा ऊपर उठावे के लिए हमने अपने क्रांतिकारी साथी सब, कम्युनिस्ट ओरिजिनल कम्युनिस्ट साथी सब एक बार विचार करना हम आगे करना चाहते। आज क्रांति धराशायी के अगाड़ी हम सब देख रहा है, प्रश्न रूप में देख रहा है। पार्टी भीतर कहीं भी दुनिया के अपने समीक्षा काम कहीं भी क्रांति बाहरिया शक्ति से धराशायी न रहे। पार्टी भीतर के अंतर्घाती अवसरवादी प्रतिक्रांतिकारी काम नेता के कारण जहाँ के भी क्रांति के अवसान कर आंदोलन का सफलता मिला। आज नेपाल के फिर पुनरावृत्ति के नजीक हम सबसे वो विश्व के विभिन्न कालखंड के जो घटना के यहाँ पुनरावृत्ति भेल हम सब देख रहा है। हम इतने कहना चाह कि जो हो रहा है अपने सब साक्षी छी,
चुनाव से पहले 2 पार्टी रही, हम दोनों पार्टी के अलग अलग भी बात करना चाहम, लेकिन चुनाव एने जब दोनों पार्टी एक भेला के एगो काल खंड के भी समीक्षा जरूरी है, उससे पहले भी समीक्षा जरूरी है। अलग माओवादी और एमआरए के विगत के भी हिसाब चाहिए, हर एक चीज के सत्य के असली अर्थ में जीने के लिए वर्तमान और भविष्य के दोनों पार्ट के सही ढंग के निचोड़ बिना, समीक्षा बिना, संश्लेषण बिना अपने सही और गलत को छुटिया सके। हम कहम 3 वर्ष जो बितैले छी हम सब, 3 वर्ष में जो 2 पार्टी एक भेल, तो जो वर्ग दुश्मन के करे वाला काम पार्टी से होते हैं, चाहे सरकार संचालन के सवाल में है, चाहे पार्टी निर्माण के सवाल में। हम दोसर ओरी न जाना चाहम, अपने के ई प्रदेश में जो ई प्रदेश ईश्वर के साथी सब छी, हम माओवादी पृष्ठभूमि के नेता, कुछ साथी पूर्व ये माले पृष्ठभूमि के नेता अपने से विचार करम पार्टी निर्माण काहे न भेल, देश में न काहे भेल, हम अभी 13 देश से जाए नीचा प्रदेश में पार्टी काहे निर्माण न भेल, जिला कमेटी काहे सक्रिय न भेल, स्थानीय कमेटी काहे न बने सकल, पार्टी के काम रोके वाला क्रांतिकारी कि पार्टी के काम करे वाला क्रांतिकारी, पार्टी के गतिशील बढ़ाए वाला क्रांतिकारी कि पार्टी के गतिहीन बनाए वाला क्रांतिकारी, सरकार के जनता के लिए काम करे वाला क्रांतिकारी या सरकार के घात करे वाला क्रांतिकारी। विचार करना काम हो, बहुत बेसी जब दूर जाएगा ना पड़े। अपने देखे रहे हैं जो लोग टिक्का लगा के कमेटी बनेले है, उहे लोग कोनो ढंग से पार्टी न चले, पार्टी आगे न बढ़े। हमसे ये प्रदेश में कौन कसर बांटे लड़ा कर रहे, हमारे अपने जगह पीड़ा है, स्थानीय सरकार बनल है, यहाँ अपने आप के कम्युनिस्ट पार्टी रक्षात्मक अवस्था में छी, कभी भी प्रदेश के व्यवस्थित बैठक न है, प्रदेश में प्रतिपक्ष है कोनो भूमिका न है, स्थानीय कमेटी, स्थानीय जो सरकार है, नगर पालिका, गाँव पालिका के अपने सुन रहे हैं, यही टाउन हॉल में एक बार बुक कैली हम सब, कार्यक्रम न भेल, बर्दीवास में बुक कैली, कार्यक्रम न भेल, जनकपुर में का बुक कैली, कार्यक्रम न भेल। बहुत लोग के बात था है, बहुत लोग के नहीं था हो सकल, वो दोसर कौनों के कारण न रहे। ये जो अभी नया रंगमंच में है नेपाल प्रचंड समूह, वही लोग के खासे प्रचंड जी के निर्देशन के कारण हमसे कुछ न कर सके। हम पूछे न चाहिए प्रचंड जी से कोना कमेटी के निर्णय है अविश्वास के प्रस्ताव लगावे के, हमरे को पता है। प्रभु शाह के सिग्नेचर देख लो हो मेरे अपने, हम पूछे न चाहे छी से कहिया संसदीय दल के यहाँ बैठक कैले रही प्रस्ताव लगावे, अषाढ़ में दोसर बात कह के सही कराल चीज के अविश्वास के प्रस्ताव षड्यंत्र को ढंग से लगाने वाला कम्युनिस्ट और क्रांतिकारी नेता हो सकते हैं। विचार करना चाहिए कौन, अगर अपने क्रांतिकारी कैसन होले, प्रति क्रांतिकारी कैसन होले, अवसरवादी कैसन होले, इतने छोटिया वाले बहुत बात का बात ना है जो अपने रंगमंच में देख रहा छी, बाहर रंगमंच में देख रहा छी। प्रचंड जी के प्रधानमंत्री बनावे के बाद कोना कमेटी में पारित भेल है, अविश्वास के प्रस्ताव में प्रचंड जी के प्रधानमंत्री बनावे के प्रस्ताव दौड़ता है। हम पूछे न चाह रहा छल छाम से क्रांति होले, षड्यंत्र को ढंग से कम्युनिस्ट पार्टी चलते। आज पार्टी के जो हालत है, पार्टी के बिना निर्णय अषाढ़ में का सिग्नेचर संसद दल के सुनी कहीं बैठक बैठे, अपने अगर कम्युनिस्ट छी, अपने नैतिकवान छी, अपने खुला और पारदर्शी छी, बैठक बैठू, विधान अनुसार चलू। अपने देखे थे बाहर एगो वर्ग है जो झूठ बोल के भ्रम छाड़ के स्वार्थ पूर्ति कर रहा है, एगो ऐसा वर्ग है जो सांच बात बता के जनता के सेवा कर रहा है, अपने के छाने के है। ये पार्टी में दो किता जो है, दोनों किता के कोना ओरी है, सांच बोल के जनता के ओरी समर्पित, झूठ बोल के स्वार्थ पूर्ति करे वाला। आज कुछ लोग नेता से जो बता रहा है अपने सबके, हम चाहे थी वो लोग से पूछी, अपने से पूछो कई सवाल खाली व्यक्ति के ना है, क्रांति के भविष्य से जुड़ल विषय है, कम्युनिस्ट आंदोलन के भाग भविष्य से जुड़ल विषय हम सब नजरअंदाज न कर सके। हम कहना चाहम
कि जो अपने रंगमंच में देख रहा छे, बाहर देख रहा छे कि पार्टी हम सब बड़ा पार्टी के निर्णय माने वाला, हम सब पार्टी के निर्णय माने वाला जैसे का प्रचंड माधव की बात प्रस्तुत कर रहा है से केपी जी अपना सब पार्टी के ऊपर बता रहा है। अपने सब देखे थे हम एक केंद्रीय समिति के सदस्य, प्रदेश कमेटी के अध्यक्ष हैं। सरकार अध्यादेश पार्टी के निर्णय के आधार पर न्याय वाला प्रचलन अगर प्रचंड जी लियाल हुई है, अगर माधव नेपाल पार्टी के निर्णय के आधार में कानून निर्माण करे हुई है पहले हुई है तो केपी जी के करे के चाहे कभी भी पार्टी विधेयक जो दिन दिन कानून बने वाला काम कहीं पार्टी में सलाह पार्टी में निर्णय करे के जरूरी अभी तक प्रचलन ना, लेकिन अपने सुनित है से पार्टी से बिना निर्णय काहे भी, लेकिन अपने समावेदन करे जाए राष्ट्रपति की हम सिग्नेचर करा के ओकर कहिया निर्णय हमरा एक बताओ। प्रदेश दल में बैठक भेल है, सुनिए कहियो ये विषय पर कोनो कमेटी निर्णय करे हो सबोन कमेटी तो नहीं अपने से दू गोड़ा के जो कमेटी है वो गुट जो है कही हम सब गुटों के निर्णय ना है पूरा छलछल ढंग से छल षड्यंत्र ढंग से जो नीचे तक अस्त व्यस्त करे के काम हो रहा है। ये नेपाल जब जनयुद्ध से हैरान रहे, अस्त व्यस्त रहे, संक्रमण काल से हैरान रहे, अस्त व्यस्त रहे, लोग के बहुत बड़का अपेक्षा रहे कि संविधान बनला के बाद नेपाल एगो स्थिरता के तरफ आगे बढ़े, एगो स्थायित्व के तरफ आगे बढ़े, लेकिन आज देख रहा थी लोग के अनुमान रहे कि 5 वर्ष हम सब एगो स्थिर सरकार देखा, लेकिन आज 2-3 वर्ष पुगते फिर अस्थिरता हो गए। केंद्र में मात्र न और प्रदेश में चढ़ाई शुरू है, तो वो कहनो वैधानिक ढंग से न कहीं वैधानिक ढंग से न कहीं कोनो साथी के दिमाग में है, कोनो भाई के दिमाग में है, कोनो कमरेड के भाग में है, एक बार हम फिर काम छाती पर हाथ रख के अपने हमसे जो मोड़ में छी वो बहुत बड़का गंभीर मोड़ पर छी, ये मोड़ में अपने के गंभीरता से सोचे के जरूरी है। जो भाई सब दूसरा किताब में मोकरो सुनाएगा चाहम एक बार गंभीर होके हाँ सोचू उल्लाह में जो कूद रहा छी ओमे भविष्य न है, गलत जगह अपने पुगे छी, सही जगह आवे के कोशिश करूं। हम फर्क परिवेश है लेकिन संसद विघटन है। मनमोहन अधिकारी जी के अपने की कर रहा संसद विघटन के जो प्रयास के अपने की कर रहा हम जानना चाह रहा साथ में है हो सकता कोनो प्रभाव न हो सरकारी निकाय से हम अपने से साथ में छी जहां तक शहरी विकास जो तराई प्रदेश में केंद्रित है अब मुदा हमरा से प्रमुख अतिथि जी छथि तराई प्रदेश के विकास के लिए होती है यह टीम अर्थमंत्री विष्णु प्रसाद पौडेल, प्रधानमंत्री केपी शर्मा ओली के पाला में तराई प्रदेश के हर एक सदर मुकाम में करोड़ों के रुपया आज हर सदर मुकाम में 2 अरब 3 अरब के ठेका के साथ काम हो रहा है। वो काम के औरो जनमुखी बनावे के लिए महत्वपूर्ण सोच के साथ ओकरा औरो समृद्ध और विकसित करे के लिए अपने सब नजर से राखो, अपने सभी सक्रियता लियो। हम सब देख रहा छी जहां सदर मुकाम में काम हो रहा है, मेयर अक्सर हाथ दोसर पार्टी के जीतल है, ठेकेदार भी वही सरके पड़ गया है और कुछ गलत कर्मचारी के कारण जो सरकार के अपने कम्युनिस्ट पार्टी की जो स्वामित्व स्थापना होने के चाहे न हो सब रहा लोग की न बुझा रहा है कि केपी जी के योगदान से ही रोड बन रहा है, लोग के बुझा रहा है छोटका जो राजा है नगर पालिका में शायद ओकरे सही चलते हो रहा है। वो चीज के हटा के सही चीज की स्थापना करे के लिए भी हम अपने से साथ में छी। जहां तक जो जरूरियात चीज सब छूट गल है जना के बिना वो विकास के महत्व बढ़ित न होए वैसा योजना सबके भी साथ हम अपने से साथ में रहम ई विश्वास दिलबै तत्काल हम अपन बात रोक रहल छी। यो बेला कुनै चुनावी बेला होइन, यो बेला जुन आज हामी गर्न गइरहेका छौं पार्टीको वर्तमान स्थिति जुन प्रकारले एक पक्षबाट असंवैधानिक काम प्रधानमन्त्रीजीले गर्नुभयो, पार्टी विभाजन गर्ने काम समेत उहाँले नै गर्नुभयो, जुन एक खरो तरिकाले आरोपहरू लगाइरहनु भएको छ त्यही कुराहरूको सेरोफेरोमा हामी आफ्ना कुराहरू वास्तविकता के हो त किन यो परिस्थिति सिर्जना भयो सबैलाई थाहा छ। जुन प्रतिनिधि सभा भङ्ग भएको छ यो कुनै खुसियालीले भङ्ग भएको होइन,
पूर्वाग्रही तरिकाले भङ्ग गरेको होइन। यो स्थिति कसरी सिर्जना हो त्यसको बारेमा म तपाईहरुलाई छोटो जानकारी गराउन चाहन्छु। आदरणीय कामरेडहरु, पूर्व एमाले र पूर्व माओवादी केन्द्र बीच 2075 साल जेठ 3 गते जब ऐतिहासिक एकता भयो, त्यसको ठीक 1 वर्ष पछाडि पार्टी भित्र चलखेल सुरु भयो। धेरै साथीहरूलाई मन्त्री बन्न हतार थियो, धेरै साथीहरूलाई प्रधानमन्त्री बन्न समेत हतार थियो र जति राम्रो गरे पनि प्रधानमन्त्रीजीले अर्थात् कमरेड सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार जति लोकप्रिय काम गरे पनि त्यसको प्रशंसा गर्नुको साटो जहिले पनि आलोचना गर्ने कामहरू भइरहेको थियो र भइरहेको छ। 1 साल पछाडि मङ्सिर 76 साल माघ पछाडि अलि बढी चलखेल सुरु भयो, जसको झलक हामीले 76 साल पुस महिनामा बसेको थाई समितिबाट नै हामीले अनुभव गरिसकेका थियौँ कि अब यो पार्टी जुन प्रकारले अगाडि बढिरहेको छ, अब भोलिका दिनहरूमा बाधा अवरोधहरू आउन थाल्छन् र वास्तवमा सुरु भयो। माघ पछाडि सुरु भइसके पछाडि पटक पटक प्रधानमन्त्रीजी असफल भइसक्नुभयो। तपाईबाट अब सरकार चल्दैन, तपाईबाट पार्टी चल्दैन, तपाई राजीनामा गर्नुहोस्। जब दुटै पदबाट राजीनामा माग्ने खेल सुरु भयो, पार्टी भित्रको स्थिति अलिकति सहज बन्न सकेन, असहज तरिकाले अगाडि बढ्न थाल्यो। हुँदा त लिखितै रूपमा प्रतिवेदन आयो कि अब प्रधानमन्त्रीजी तपाई दुटै पद छोड्नुहोस्, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुहोस्, अध्यक्ष पदबाट पनि राजीनामा गर्नुहोस्। आदरणीय कामरेडहरु, यो हाम्रो विधानमा कहीँ पनि उल्लेख छैन कि जो पार्टीको निर्वाचित अध्यक्ष हुन्छ अर्थात् भङ्ग भइसके पछाडि जो एकता पछाडि बनेको पार्टीको अध्यक्ष समेत जो स्वयं कमरेड केपी शर्मा ओलीजी संसदीय दलको नेता हुनुहुन्थ्यो, अहिले पनि नेता हुनुहुन्छ, उहाँले कि त पहिले त दुटै पदको कुरा उठ्यो, त्यसपछि कि प्रधानमन्त्री छोड्नुहोस् कि अध्यक्ष छोड्नुहोस्, हुँदा त्यसपछि त दुईटै पदबाट राजीनामा दिए हुँदैन भनेपछि अब विभिन्न प्रकारको प्रत्येक मिटिङमा स्थायी समितिको मिटिङमा वाद विवाद सुरु हुन थाल्यो। केही कुरा राख्नेछु। कमरेडहरु, यति बेला हाम्रो पार्टीको आन्तरिक जीवन अत्यन्त अनपेक्षित रूपमा एउटा दुर्घटना उन्मुख बनिरहेको यथार्थ तपाईँ हाम्रो सामनेमा छिपेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले जुन पृष्ठभूमिमा निर्माण गर्यौं, जस्ता उद्देश्यका साथ निर्माण गर्यौं, तर यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना उद्देश्यहरू अनुरूप अगाडि बढ्नका लागि अरू प्रतिस्पर्धीहरूबाट सृजना भएका व्यवधानहरूको होइन, आफ्नै आन्तरिक जीवनमा सृजना भएका अवरोधहरूको कारणले गर्दा अपेक्षित सफलताहरू प्राप्त हुन सकेन। तपाईहरु सबैलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाएपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा चुनावी गठबन्धन कायम गर्यौं। चुनावी परिणाम प्रकाशित भएसँगै हामीले राजनीतिक स्थायित्वका लागि, विकास, समृद्धि, सामाजिक न्यायका लागि, समाजवादका लागि एकताबद्ध भएर अगाडि बढ्ने उद्घोषको साथमा पार्टी एकता गर्यौं। पार्टी एकता सँगै आम जनतामा नयाँ आशा संचार भएको थियो, आत्मविश्वास पैदा भएको थियो। नेपाल कम्युनिस्ट पार्टीले राजतन्त्रको अन्त्यका निमित्त, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निमित्त ऐतिहासिक जनआन्दोलन र जनक्रान्तिको नेतृत्व मात्रै गरेन,
अब यो कम्युनिस्ट पार्टीले सबै प्रकारका सामाजिक विभेदहरूको अन्त्य गर्ने अभियानको अगुवाई गर्नेछ, विकास र पछौटीपनलाई समाप्त गर्नेछ, विकास, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्नेछ र हाम्रै जीवनमा समाजवादमा यो मुलुकलाई पुर्याउनेछ। यस प्रकारको आशा, यस प्रकारको विश्वास जनतामा सञ्चारित भयो। नभए सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा जो सरकार बन्यो, त्यो सरकारले वास्तवमा मुलुकलाई सही दिशातर्फ, सही गन्तव्यतर्फ अगाडि बढाउने सङ्कल्प गयो। यहाँ सबैलाई थाहा छ, समृद्ध राष्ट्र सुखी नेपाली को राष्ट्रिय आकांक्षा सूत्रबद्ध गरेर राष्ट्रलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी जीवनको प्रत्याभूति गर्ने सङ्कल्प गरेर त्यसका निमित्त देशभित्रको स्रोत साधनलाई अधिकतम रूपमा परिचालित गर्ने, अन्तर्राष्ट्रिय सहयोग परिचालित गर्ने र सम्पूर्ण जनशक्तिलाई त्यस दिशातर्फ परिचालित गर्ने त्यो योजनाको साथमा, त्यो सङ्कल्पको साथमा सरकार अगाडि बढ्यो। सरकारले एकपछि अर्को सफलता प्राप्त गर्दै गयो, एकपछि अर्को उपलब्धि हासिल गर्दै गयो। नेपालको इतिहासमा अरू कसैले गर्न नसकेका अत्यन्तै महत्त्वपूर्ण उपलब्धिहरू, जनताका, राष्ट्रका पक्षमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुँदै गए। सरकारले संविधानको रक्षा मात्रै गरेन, संविधानको प्रभावकारी कार्यान्वयन गर्नका लागि आवश्यक कानुनहरू निर्माण गर्यो। संघीय ढाँचामा हामी गइरहेका थियौँ, संघीय ढाँचाको प्रभावकारी कार्यान्वयनका निम्ति, संघीयताको प्रभावकारी कार्यान्वयनका निमित्त आवश्यक कानुनी र संरचनागत प्रबन्धहरू गर्यो। वास्तवमा अरू आर्थिक विकासका, भौतिक विकासका, मानवीय विकासका दृष्टिकोणले पनि नयाँ नयाँ कृतिमानहरू कायम गर्दै सरकार अगाडि बढ्यो। अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले हेर्नुहुन्छ भने नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो। यो छिमेकी मुलुकसँग र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सम्मान र मर्यादाका साथ व्यवहार गर्न चाहन्छ। नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छ भन्ने त्यो मानक स्थापित गरेर सरकार अगाडि बढ्यो। हरेक दृष्टिकोणले सरकारले राम्रा कामहरू गर्दै अगाडि बढेको थियो। सरकारले जब राम्रो काम गर्छ, पार्टीको कर्तव्य के हुन्थ्यो भनेदेखि सरकारले गरेका राम्रा कामहरू जनताका माझमा पुर्याउने, जनताले दिएका सुझावहरू, सल्लाहहरू, आलोचनाहरू सरकारको नेतृत्व समक्ष पुर्याउने, सरकारलाई अझ बलशाली ढङ्गले, अझ प्रभावकारी ढङ्गले काम गर्न सघाउने, सरकारले गरेका राम्रा कामहरूको आधारमा जनतालाई गोलबन्द गर्ने, पार्टीको जनाधारलाई अझ धेरै फराकिलो पार्ने, यसरी पार्टी र सरकारका बीचमा नन र मासुको जस्तो, पानी र माछाको जस्तो जीवन्त सम्बन्ध स्थापित गर्ने यो ढङ्गले सरकारले, पार्टीले काम गर्नुपर्दो थियो। तर तपाईँले देख्नुभएको छ, जब जब सरकारले राम्रा कामहरू गर्दै अगाडि बढ्छ तब तब अरूबाट होइन, पार्टीभित्रैबाट पार्टीभित्रबाट पनि पार्टीका आम कार्यकर्ताहरूबाट होइन, पार्टीको नेतृत्व पङ्क्तिमा पनि केन्द्रीय कमिटीका अरू तमाम सदस्यहरूबाट होइन, केही निश्चित शीर्ष तहमा रहेका केही निश्चित नेताहरूबाट विरोध हुन सुरु गर्छ। सरकारले जब राम्रो काम गर्छ, पार्टीका नेताहरू विरोध गर्न सुरु गर्नुहुन्छ। राम्रो कामको जस दिने, राम्रो काम जनता समक्ष पुर्याउने होइन, सरकारलाई आलोचना गर्ने, सरकारलाई विरोध गर्ने, सरकारलाई काम गर्न नदिने, सरकारको अभियानमा बाधा सिर्जना गर्ने, यस खालका प्रयासहरू हुन्छन्। हामीले भनेका थियौँ पार्टी एकता 2075 साल जेठ 3 गते हामीले पार्टी एकता गर्यौँ। अब यो पार्टी एकतालाई केन्द्रीय तहमा सम्पन्न भएको पार्टी एकतालाई हामी आम रूपमा, आधारभूत रूपमा स्थानीय तहसम्म विस्तार गर्छौँ। सबै एकता एकीकरणका कामहरू सम्पन्न गर्छौँ र महाधिवेशन सम्पन्न गर्छौँ। पार्टीलाई सङ्क्रमणकालीन अवस्थाबाट एउटा स्थिरतातर्फ अगाडि बढाउँछौँ। हाम्रो यो योजना थियो। तर पार्टीभित्रको, पार्टीका शीर्ष तहमा रहेका केही निश्चित नेताहरू एकता एकीकरणको काम सम्पन्न गर्ने, महाधिवेशनको तयारी गर्ने, पार्टीलाई एउटा विचारको, सङ्गठनको, आचरणको, कार्यशैलीको हरेक दृष्टिकोणले एकताबद्ध तुल्याउने
यो अभियान पुरा गर्नेतर्फ होइन, सरकारको खुट्टा तान्ने, प्रधानमन्त्रीले काम गर्न नदिने, सरकारलाई काम गर्न नदिने, त्यस दिशातर्फ उहाँका प्रयासहरू केन्द्रित हुन थाले। समस्या सृजना हुन्छ, हामी समाधानका निम्ति प्रयास गर्छौँ, समस्या सृजना हुन्छ, फेरि समाधानका निम्ति प्रयास गर्छौँ। यस्तै चक्रबाट हामी गुज्रिनु पर्यो। यहाँ सबैलाई थाहा छ, पछिल्लो पटक गत भदौ महिनामा पार्टीको स्थायी कमिटीको बैठक बसेर पार्टीका यावत समस्याहरूका बारेमा हामीले छलफल गऱ्यौँ र के हो समस्या र के हो समाधान भन्ने विषयमा स्थायी कमिटीले सर्वसम्मतिका साथ निर्णय गर्यो। तर स्थायी कमिटीको बैठकको निर्णय त्यसको मसी सुक्न नपाउँदै फेरि पार्टीको आन्तरिक जीवनमा नयाँ प्रकारका खिचेरो सृजना गर्ने, नयाँ प्रकारका व्यवधान सृजना गर्ने कोसिसहरू भए। अन्तमा यस्तो स्थिति देखा पर्यो कि कमलले देख्नुभएको छ, यहाँले देख्नुभएको छ, पार्टीको शीर्ष नेतृत्व, प्रमुख नेतृत्व, प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा अनरेबल, प्रतिशोधपूर्ण, अराजनीतिक र फौजदारी प्रकृतिका आरोपहरू लगाएर पार्टीभित्रको अन्तर्गतलाई कटुतापूर्ण र शत्रुतापूर्ण मोडमा धकेल्ने त्यस खालका चेष्टाहरू भए। यहाँले देख्नुभएको छ, पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको दोस्रो वरियताको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीको स्थायी कमिटीको बैठक, सचिवालयको बैठकका निमित्त प्रथम अध्यक्षसँग हस्ताक्षर गरेर बैठकको माग गर्ने अभिनय गर्नुभयो। केही जरुरत थिएन। हामीहरू अध्यक्ष त्यही थियौँ, महासचिव त्यही थियौँ, विधानको व्यवस्था हामीसँग दिँदै थियो, कुनै पनि बेला बैठक बस्न सक्थ्यो। हाम्रो सचिवालयको बैठक मात्रै 74-75 वटा बैठक सम्पन्न भएका थिए। यो सत्यलाई नजरअन्दाज गरेर बैठकको माग गर्नका लागि प्रथम अध्यक्षसँग हस्ताक्षर गर्नुपर्ने, त्यस खालको अभिनय गर्नुपर्ने, नाटक गर्नुपर्ने कुनै आवश्यकता थिएन। उहाँले त्यो चिज गर्नु होला। बैठकको माग गर्नुभएको छ, बैठक बसौँ भनेर हामी बैठकमा गयौँ। तर बैठकमा जाँदा उहाँले सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा, प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा अघि मैले चर्चा गरेँ त्यस प्रकारका फौजदारी अभियोगहरूसहितको आरोप पत्र उहाँले प्रस्तुत गर्नुभयो। कथित प्रस्तावका नाममा त्यो प्रस्ताव थिएन, त्यो आरोप पत्र थियो। पार्टीभित्रको आन्तरिक जीवनलाई अस्वस्थ बनाउने, शत्रुतापूर्ण बनाउने, एक आपसको सम्बन्धलाई निषेधको तहमा धकेल्ने त्यस खालको चेष्टा थियो। म यहाँलाई बताउन चाहन्छु, प्रचण्ड कामरेडले जुन दिन सचिवालयको बैठकमा त्यो कथित आरोप पत्र प्रस्तुत गर्नुभयो, म बताउन चाहन्छु त्यो आरोप पत्र होइन, विभाजनको, पार्टी विभाजनको आधार पत्र थियो। प्रचण्डले प्रस्तुत गर्नुभएको, पार्टीको बैठक समक्ष प्रस्तुत गर्नुभएको त्यो कथित प्रस्ताव, त्यो पार्टीलाई एकताबद्ध तुल्याउने, पार्टीलाई गतिशील तुल्याउने, पार्टीलाई अगाडि बढाउने, राष्ट्रिय राजनीतिमा पार्टीको नेतृत्वलाई भूमिकालाई अक्षुण्ण राख्ने उद्देश्यले होइन, पार्टी एकतालाई मजबुत बनाउने उद्देश्यले अघि सारेको होइन। पार्टीमा विभाजन ल्याउनका लागि, विभाजनको आधार तयार गर्नका लागि प्रस्तुत गरिएको विभाजनको आधार पत्र थियो। त्यो त्यस प्रकारको प्रतिशोधपूर्ण आधार पत्र थियो। उहाँको त्यो कथित प्रस्तावले पार्टी जीवनमा नयाँ प्रकारको समस्या सृजना भयो। त्यो आरोप पत्रलाई यदि पार्टीमा कायम राखेर जाने भने नेपाल कम्युनिस्ट पार्टी एउटै रहन सक्दैन। त्यो तहको आरोप उहाँले लगाउनु भएको छ। त्यो तहका आधारहीन आरोपहरू, प्रतिशोधपूर्ण आरोपहरू, शत्रुतापूर्ण आरोपहरू लगाउनु भएको छ, फौजदारी प्रकृतिको आरोप लगाउनु भएको छ। जसले गर्दा हामीले भन्यौँ, बारम्बार भन्यौँ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभयो, हामी सबैले भन्यौँ, तपाईँको यो विभाजनकारी यो आरोप पत्र तपाईँले फिर्ता लिनुहोस् र पार्टीमा एकता र सहकारीका निमित्त वातावरण निर्माण गर्नका निम्ति तपाईँले योगदान गर्नुहोस्। उहाँले त्यो आरोप पत्र फिर्ता लिन सक्नु भएन। आरोप पत्र उहाँले पुष्टि गर्न पनि, आरोपहरू जे लगाउनु भएको छ ती आरोप उहाँले पुष्टि गर्न सक्नुहुन्न, ती आरोपहरू उहाँ फिर्ता लिन पनि चाहनुहुन्न। यसको अर्थ के हो भने उहाँ पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा कथित अङ्कगणितको खेल खेलेर उहाँ के भनेदेखि पार्टीको सत्ता र मुलुकको सत्ता कब्जा गर्न चाहनुहुन्छ, पार्टीलाई विभाजनतर्फ धकेल्न चाहनुहुन्छ। आफ्नै सहयोगदारसँग मिलेर होइन,
पार्टीभन्दा बाहिरका शक्तिहरूको साथ समर्थन दिएर नेपाल कम्युनिस्ट पार्टीको सुदृढ र शक्तिशाली सरकारलाई गिराउन चाहनुहुन्छ र प्रधानमन्त्रीको पदबाट कमरेड केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने र उहाँहरूका बिचमा जसरी गठबन्धन भएको देखियो अहिले कि अध्यक्ष पदबाट कमरेड केपी शर्मा ओलीलाई हटाउने र माधव नेपाल अध्यक्ष बनाउने, प्रधानमन्त्रीबाट हटाउने र त्यसपछि अनि आफू प्रधानमन्त्री बन्ने, यस दिशातर्फ उहाँहरू निरन्तर लागिरहनुभएका कुराहरू घटनाक्रमले पुष्टि गरे। हामीले भनेका थियौँ आउनुहोस् बसौँ, छलफल गरौँ, तपाईँलाई तपाईँलाई आफूलाई लागेका विषयहरू पार्टीको सचिवालयको बैठकमा आउनुहोस्, राख्नुहोस्, छलफल गरौँ, स्थायी कमिटीको बैठकमा छलफल गरौँ, संसदीय दलको बैठकमा छलफल गरौँ, केन्द्रीय कमिटीमा छलफल गरौँ, पार्टीमा छलफल गरेर के निर्णय लिनुपर्छ निर्णय लिएर अगाडि बढौँ। उहाँहरूले सचिवालयको बैठक पेश गर्न सक्नु भएन, स्थायी कमिटीको बैठक पेश गर्न सक्नु भएन, आयोजना गरिएको केन्द्रीय कमिटीको बैठक पेश गर्न सक्नु भएन। बरु के गर्नुभयो भने अघि प्रभु शाह कमरेडले चर्चा गर्नुभयो जस्तै अन्य उद्देश्यका निम्ति सङ्कलन गरिएको प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरलाई अविश्वासको प्रस्तावका निम्ति दुरुपयोग गर्ने उद्देश्यले उहाँहरू चाहिँ दुरुपयोग गर्ने चेष्टा गर्नुभयो र यस्तो अवस्था देखियो कि पार्टीभित्रका समस्यालाई समाधान गरेर कम्युनिस्ट पार्टीको एकतालाई जोगाएर अगाडि बढ्नका निम्ति गरिएका हदैसम्मका प्रयासहरू असफल हुँदै गए। अन्ततः उहाँहरू यो चाहिँ अस्ति पुष 5 गते उहाँले अविश्वासको प्रस्ताव दर्ता गर्न पार्टीको प्रथम अध्यक्षलाई थाहा नदिइकन, संसदीय दलको नेतालाई थाहा नदिइकन, आफ्नै पार्टीको प्रधानमन्त्रीले थाहा नदिइकन छुट्टै रुस्तम तरिकाले अविश्वासको प्रस्ताव दर्ता गर्ने र चाहिँ सरकारलाई अपदस्थ गर्ने, सत्ता कब्जा गर्ने जुन उहाँले गलत चेष्टा गर्नुभयो, त्यस परिस्थितिमा हाम्रा सामनेमा सम्माननीय प्रधानमन्त्रीको सामनेमा दुईटा मात्रै विकल्प थियो। यो अवसरवादका सामनेमा, यो स्वार्थ केन्द्रित गठबन्धनका सामनेमा, नेपाली कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद गर्ने यो षड्यन्त्रकारी प्रयासको सामनेमा आत्मसमर्पण गर्ने कि त्यो गलत अभ्यासको प्रतिवाद गर्ने। कमरेड केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्रीले आत्मसमर्पण होइन, कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद गर्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने त्यो षड्यन्त्रसँग नतमस्तक हुने होइन, त्यसलाई प्रतिवाद गर्ने निश्चय गर्नुभयो र उहाँले संसद प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। म यहाँलाई बताउन चाहन्छु, स्वाभाविक रूपमा प्रतिनिधि सभाको विघटन गरेर ताजा जनादेशमा जाने निर्णय यस स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिलाई एउटा नयाँ दिशा प्रदान गरेको छ। अब यहाँलाई म बताउन चाहन्छु, हामीले यदि आत्मसमर्पण गरेका थियौँ, त्यो षड्यन्त्र अवैधानिक ढङ्गले पार्टीको विधान र मुलुकको संविधानको व्यवस्थाभन्दा पृथक ढङ्गले पार्टीको सत्ता कब्जा गर्ने, पार्टी सरकारको सत्ता कब्जा गर्ने जुन खालका चेष्टाहरू भएका थिए, त्यो चेष्टा, त्यो प्रयासका सामनेमा हामी आत्मसमर्पण गरेका थियौँ भने मुलुक अनेकता, अराजकता र श्रृङ्खलातर्फ जाने त्यो खतरा थियो। त्यसकारण स्वाभाविक रूपमा त्यस प्रकारका प्रयासहरूको प्रतिवाद हुनु अपरिहार्य थियो र स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते ताजा जनादेशका निम्ति आम निर्वाचनमा जाने, नयाँ प्रतिनिधि सभाका निम्ति आम निर्वाचनमा जाने, सार्वभौम सत्ता सम्पन्न जनतासँग अहिलेका यावत समस्याको समाधानका निम्ति, निकासका निम्ति जनताका माझमा जाने त्यो निर्णय गर्नु यो वाहियात आरोप। जनतामा जाने, सार्वभौम जनतामा जाने, जनताको आदेशको आधारमा चल्ने कुरा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म अनिर्वाचित सत्ता चलाउँछु भन्नुभएको छैन, म जनतामा जान्छु, जनताको फैसला, जनताको निर्णय मानेर चल्छु, म पनि त्यसै गरी चल्छु, अरू पनि त्यसै गरी चल्नुहोस् भनेर उहाँले सबैलाई त्यो आह्वान गर्नुभएको छ। त्यसकारणले यो कदम प्रतिनिधि सभा विघटन र निर्वाचनमा जाने यो कदम, यो निर्णय अलोकतान्त्रिक होइन, लोकतन्त्रको सुन्दरतम प्रयोगको एउटा उदाहरण हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी म यहाँलाई बताउन चाहन्छु, जसरी उहाँ पार्टी कब्जा गर्ने कोसिस हुँदै थियो, सरकार कब्जा गर्ने कोसिस हुँदै थियो, गैर वैधानिक
संविधानका व्यवस्था, पार्टीका विधानका व्यवस्थाभन्दा पृथक ढङ्गले चलेर पार्टीको सत्ता र मुलुकको सरकारको नेतृत्व कब्जा गर्ने कोसिस हुँदै थियो। त्यो कोसिस नाकाम भएको छ। अब मुलुक यो नयाँ ताजा जनादेशका निम्ति निर्वाचनतर्फ जाँदैछ। म कङ्ग्रेसलाई भन्न चाहन्छु, निर्वाचन हुन्छ कि हुँदैन भनेर तपाईहरु कसैले पनि दुविधा नराख्नुहोला र म तपाईहरु मार्फत प्रदेश नम्बर 2 का सबै मतदाता, सबै नागरिकहरूलाई पनि म अपिल गर्न चाहन्छु कि निर्वाचन हुन्छ कि हुन्न भनेर यहाँले दुविधा नराख्नुहोस्। निर्वाचन हुन्छ। निर्वाचन किन हुन्छ भनेदेखि यो प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनमा जाने सरकारको प्रधानमन्त्रीको निर्णय संविधान सम्मत छ, लोकतन्त्र सम्मत छ। संविधानले यस रूपमा निर्वाचनमा जानका निम्ति हामीलाई मार्ग प्रशस्त गरेको छ। यस रूपमा निर्वाचनमा जानका निम्ति लोकतन्त्रले हामीलाई मार्गदर्शन गरेको छ। त्यसकारणले यो लोकतन्त्रका दृष्टिकोणले, लोकतान्त्रिक मूल्यका दृष्टिकोणले पनि यो मध्यावधि निर्वाचनमा मुलुक जान्छ र संविधानका प्रबन्धको दृष्टिकोणले पनि मुलुक मध्यावधि निर्वाचनमा जान्छ। वैशाख 17 गते र वैशाख 27 गते मुलुकमा निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त हुनका लागि म यहाँ सबैलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। र म यहाँसँग के राख्न चाहन्छु भन्दा वैशाख 17 र वैशाख 27 गते निर्वाचन हुन्छ भनिरहँदा यो हाम्रो यो चाहिँ हामीले जुन संविधान निर्माण गरेका छौँ, त्यो संविधानका मर्म, त्यसका भावहरू, त्यसका अन्तर्यहरूलाई तपाईँले सूक्ष्म ढङ्गले विश्लेषण गर्नुभएदेखि यो निर्वाचनमा जान्छ मुलुक भनेर हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ। हामीले यसो भनेर सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चलाई हामीले कुनै हिसाबले अपमान गर्न खोजेको, त्यसलाई प्रभावित गर्न खोजेको होइन। हामीले हाम्रो विश्वास, हाम्रो विश्लेषण यहाँका साथमा समक्षमा राखेको कुरा हो। म भन्न चाहन्छु, यो प्रतिनिधि सभा जति बेला विघटन भइरहेको थियो, विघटन गर्नका निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरिरहनु भएको थियो, त्यति बेला प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको सर्वसम्मत नेताको हैसियतमा उहाँ हुनुहुन्थ्यो। त्यति बेला उहाँ प्रतिनिधि सभाको बहुमत प्राप्त, बहुसंख्यक सदस्यहरूको समर्थन जितेको, बहुमत सदस्यहरूको विश्वास जितेको प्रधानमन्त्री हुनुहुन्थ्यो। जब बहुमत सदस्यहरूको विश्वास जितेको प्रधानमन्त्रीले यो प्रतिनिधि सभाबाट अब मुलुक अगाडि जान नसक्ने भयो, मुलुकमा जुन प्रकारका कन्स्पिरेसीहरू, राजनीतिक षड्यन्त्रहरू सुरु भए, त्यो षड्यन्त्रका चक्र एकदमदेखि त्यस्ता चाहिँ षड्यन्त्रलाई चिर्दै अगाडि बढ्नका लागि, मुलुकलाई लोकतान्त्रिक स्थायित्वतर्फ अगाडि बढाउनका लागि ताजा जनादेशमा जानुपर्ने आवश्यकता भयो भनेर उहाँले बहुमतको समर्थन आफूसँग राखेर जब प्रतिनिधि सभा विघटन गर्नुभएको छ भने, अनि त्यो प्रतिनिधि सभाको विघटनको निर्णय बदर हुने कुनै सम्भावना नै हुँदैन। मानिलियौँ यदि उहाँ त्यो प्रतिनिधि बहुमत सदस्यले साथ दिएको विघटन, बहुमत सदस्यलाई साथमा राखेर विघटन गर्नका लागि उहाँले लिनुभएको निर्णय यदि यो फेल हुने भने प्रतिनिधि सभाको अल्पसंख्यक सदस्यले चाहिँ कुनै वैकल्पिक सरकार दिन सम्भव हुन्छ? हुँदैन। यस अर्थमा पनि यो के भनेदेखि संसद विघटनको निर्णय सदर हुन्छ र मुलुक निर्वाचनमा जान्छ, तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरा त्यस अर्थमा हामी विश्वस्त भएर अगाडि बढौँ भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु। जुन दिन संसद विघटनको निर्णय भयो त्यसै दिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुखहरूलाई हामीलाई पनि राखेर मिटिङ गर्नुभएको छ। त्यो मिटिङमा हामीले सुरक्षा निकायसँग गम्भीरतापूर्वक छलफल गरेका छौँ। निर्वाचनको तयारीका निम्ति तपाईँहरू लाग्नुहोस् भनेर हामीले निर्देश गरिसकेका छौँ र सुरक्षा निकायका प्रमुखहरूले एक स्वरमा भन्नुभएको छ, हामीले शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित ढङ्गले निर्वाचन सम्पन्न गर्नका निम्ति, तोकिएको मितिमा सम्पन्न गर्नका निम्ति हामीले गर्नुपर्ने सम्पूर्ण कार्यभार पुरा गर्छौँ, कर्तव्य निर्वाह गर्छौँ। शान्ति सुरक्षाको दृष्टिकोणले, सुरक्षा निकायको भूमिकाको दृष्टिकोणले चुनाव गर्नका निम्ति कुनै व्यवधान छैन, यस निम्ति सरकार आश्वस्त रहोस् भनेर उहाँले हामीलाई भन्नुभएको छ। हामीले त्यही दिन निर्वाचन आयोगसँग बसेर छलफल गरेका छौँ। निर्वाचन आयोगको भनाइ के छ भन्दा, निर्वाचन आयोगले तोकेको मितिमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ
रहे सवाल निर्वाचनमा राजनीतिक दलहरू जान्छन् कि जाँदैनन्, सहभागी हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न मलाई लाग्छ। जुन राजनीतिक पार्टी लोकतन्त्रमा विश्वास गर्छ, जुन राजनीतिक पार्टीले जनतालाई सार्वसत्ता सम्पन्न मान्छ, जुन राजनीतिक पार्टीले जनताको निर्णय अधिकारलाई सम्मान गर्छ, त्यस्ता राजनीतिक पार्टीहरू निर्वाचनमा सहभागी हुन्छन्। त्यसकारणले निर्वाचन हुन्छ कि हुँदैन कि भनेर दुविधा नराख्नका लागि म यहाँलाई हार्दिकतापूर्वक अपील गर्न चाहन्छु र तपाईँलाई भन्न चाहन्छु, अब हाम्रो काममा तपाईँ हाम्रो काममा दुईटा अभिभावक छन्। एउटा अभिभावक के छ भने हामी अब खास गरी अहिले प्रदेश नम्बर 2 को अगुवा कार्यकर्ता बेलामा हामी छौँ। यस अर्थमा म प्रदेश नम्बर 2 का कमरेडलाई सम्बोधन गर्न चाहन्छु। तपाईँहरू प्रदेश नम्बर 2 का सबै तरहका पार्टी कमिटीहरूका बैठक आयोजना गर्नुहोस्, जिल्ला कमिटीको बैठक आयोजना गर्नुहोस्, निर्वाचन क्षेत्र पालिका तहका कमिटी, वडा तहका कमिटी र प्रारम्भिक तहका कमिटीहरूका बैठक आयोजना गर्नुहोस्। आफ्नो तहमा भेलाहरू आयोजना गर्नुहोस् र अहिलेको परिस्थिति के हो, यति बेला हाम्रा काममा रहेका अभिभावकहरू के हुन्, त्यसका बारेमा पार्टी पङ्क्तिलाई जानकारी दिनुहोस्, आम जनसमुदायलाई जानकारी दिनुहोस् र हाम्रो संगठनात्मक जीवनलाई नयाँ ढङ्गले व्यवस्थित गर्नुहोस्, संगठनलाई गतिशील र क्रियाशील तुल्याउनुहोस्, संगठनात्मक जीवनलाई तपाईँले व्यवस्थित गर्नुहोस्। पहिलो काम तपाईँहरूको सामनेमा तपाईँहरूको काम यो आएको छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, अब हाम्रो काममा आएको अर्को महत्त्वपूर्ण अभिभावक निर्वाचन हो, निर्वाचनको तयारी हो। वैशाख 17 र 27 गते हुने निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले यो प्रदेश नम्बर 2 मा अघिल्लो पटकको निर्वाचनमा जुन प्रकारको परिणाम प्राप्त भएको थियो, त्यो परिणाममा चित्त बुझाएर तपाईँहरू बस्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। प्रदेश नम्बर 2 ले 32 वटा सिट मध्ये म तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु, तपाईँहरूले अघिल्लो पटकै जस्तो नतिजामा चित्त बुझाउनुहुन्न, त्योभन्दा राम्रो नतिजाका निम्ति तपाईँहरू क्रियाशील हुनुहुन्छ भन्ने कुरा मेरो अपेक्षा छ। त्यस अर्थमा तपाईँहरूले 32 मध्ये बहुसङ्ख्यक कम्तीमा 16-17 भन्दा बेसी स्थानमा नेपाल कम्युनिस्ट पार्टीको जितको ग्यारेन्टी गर्ने हिसाबले, कमरेड केपी शर्मा ओलीको नेतृत्वको पार्टीको जित सुनिश्चित गर्ने हिसाबले तपाईँहरू अहिलेदेखि नै निर्वाचनको तयारीमा लाग्नुहोस् भनेर म अपिल गर्न चाहन्छु। प्रतिस्पर्धा गर्ने ताकत भएको अर्को कोही छ र? म यहाँबाट सोध्न चाहन्छु, तपाईँहरू 2 नम्बरलाई प्रतिनिधित्व गरेर यहाँ सहभागी हुनुभएका अगुवा कमरेडहरूसँग सोध्न चाहन्छु, तपाईँ हाम्रो क्रियाशीलताका सामनेमा, तपाईँ हाम्रो सक्रिय भूमिकाका सामनेमा, जनतासँग तपाईँ हाम्रो जुन प्रकारको सम्बन्ध छ त्यसका सामनेमा हामीसँग प्रतिस्पर्धा गर्ने अरू कोही छ र? त्यस अर्थमा तपाईँहरूले 32 मध्ये बहुसङ्ख्यक सिटहरूमा पार्टीका उम्मेदवारलाई विजयी बनाउने हिसाबले आजदेखि लाग्नुहोस् भनेर निर्वाचनको तयारीमा केन्द्रित गरेर लाग्नुहोस् भनेर म अपिल गर्न चाहन्छु र म भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतमा उनीहरूलाई जसरी नेतृत्व गर्नुभएको छ, मुलुकको प्रधानमन्त्रीको हैसियतले जसरी नेतृत्व गर्नुभएको छ, हामी प्रतिनिधि सभा विघटन गरेर विपक्षमा जानका लागि, विपक्षी भूमिकामा खुम्चिनका लागि हामीले यो बाटो छानेको होइन। हामीलाई विश्वास छ, अटल विश्वास छ, जनताका प्रति, राष्ट्रका प्रति हामीले जुन ढङ्गले निष्ठापूर्वक काम गरेका छौँ, जुन ढङ्गले हामी जनताको सेवा गरेका छौँ, जनताले हामीलाई साथ दिन्छन् र निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बन्छ र त्यो बहुमतको सरकारमा प्रचण्डजी र माधवजी जस्ता साथीहरू जसले के भनेदेखि हरदम सरकारको काममा व्यवधान सृजना गर्नुभएको छ, त्यस्तो व्यवधान सृजना गर्ने कोही हुँदैन। सरकार निर्माण, जनता र राष्ट्रको सेवामा क्रियाशील भएर अगाडि बढ्छ, त्यस खालको नतिजा सुनिश्चित गर्ने हिसाबले हामी यो निर्वाचनमा जाँदैछौँ। त्यस कारणले म साथीलाई भन्न चाहन्छु, जहाँसम्म प्रचण्डजीको, माधवजीको विषय छ, म धेरै चर्चा केही पनि गर्न चाहन्छु। हिजो के अस्ति कहिले एउटा कुनै टेलिभिजनमा प्रचण्ड कामरेडले भन्नुभयो, काङ्ग्रेस पहिलो हुन्छ हामी पछि हुन्छ भनेर भन्नुभयो। यस्तो खालको चाहिँ रुचि अभिव्यक्तिका निम्ति यो पार्टी विभाजनको यो चाहिँ बाटो किन हिँडेको? ठिकै थियो त, एउटा शक्तिशाली पार्टी थियो, त्यो शक्तिशाली पार्टीको दोस्रो वरियताको अध्यक्ष हुनुहुन्थ्यो, अरू धेरै सम्भावना थियो। यही पार्टीभित्र अनुशासित ढङ्गले, मर्यादित ढङ्गले काम गरेको भए, यही पार्टीभित्र आफ्नो भविष्य देखेको भए, यही पार्टीभित्र मुलुकको भविष्य देखेको भए, यही पार्टीको नेतृत्वमा हामी राष्ट्रको भविष्य सुनिश्चित गर्छौँ भनेर त्यो देखेको भएदेखि
काङ्ग्रेस पहिलो हुन्छ हामी भागी पनि पछि पछि हुन्छौँ भनेर त्यस्तो खालको अभिव्यक्ति गर्नुपर्ने स्थिति आउँदैन। अहिले म देखिरहेको छु कमरेड माधव नेपाल दोस्रो भयो फुटेको पार्टी एउटा नेकपाको एउटा हिस्साको एउटा झुन्डको दोस्रो वरियताको 2 नम्बर भनेको प्रदेश नम्बर 2 भने भाइ 2 नम्बरको दोस्रो वरियताको अध्यक्ष हुनुभयो। त्यो दोस्त के रहर हो? सम्मानमा भएको पार्टीको वरिष्ठ नेताको जिम्मेवारीमा आउनुहुन्थ्यो, त्यो जिम्मेवारीले उहाँलाई चित्त बुझेन। पार्टी फुटाएर भए पनि अध्यक्ष भइ छाड्ने के रहर यस्तो कहाँ पुग्न खोज्नु भएको? म आदरपूर्वक भन्न चाहन्छु कमरेड माधव नेपाललाई कहाँ पुग्नु न तपाईँ। अध्यक्षता भयो भने तपाईँलाई सन्तुष्टि होला, तर त्यो तपाईँको अध्यक्षले मुलुकलाई कहीँ पुर्याउँदैन। जनताका समस्या समाधान गर्नका निम्ति त्यो तपाईँको अध्यक्षको जिम्मेवारी कुनै सार्थक रूपै हुँदैन। यस अर्थमा म आदरपूर्वक भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, अहिले पनि हामीले ठाउँ राखेका छौँ। म प्रदेश नम्बर 2 का अगुवा कमिटीलाई भन्न चाहन्छु, हामीले ठाउँ राखेका छौँ। अहिले पनि हामीले के गरेका छौँ भनेदेखि पार्टी विभाजनका निम्ति प्रचण्डजी माधवजीहरूले जुन प्रकारको कोसिस गर्नुभएको छ, हामीले आज पनि पार्टीको एकता जोगाउनका निम्ति कोसिस गरेका छौँ। हामीले आज पनि भन्दैछौँ, उहाँहरूले एउटा वास्तवमा भन्नुहुन्छ भने गैर वैधानिक ढङ्गले कतिपय एउटा बैठक आयोजना गरेको अभिनय गरेर कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएको कुरा गर्नुभएको। हामीले पनि अस्ति केन्द्रीय कमिटीको तेस्रो बैठक पार्टीको विधानको व्यवस्था अनुरूप केन्द्रीय कमिटीको तेस्रो बैठक आयोजना गर्यौँ र हामीले प्रचण्डजीलाई कार्यकारी भूमिका अध्यक्षमा रहेको कार्यकारी भूमिकाबाट त हटायौँ, हटाउनै पर्ने परिस्थिति पनि सूचना भयो, तर उहाँलाई हामीले अध्यक्षबाट अहिले पनि हटाएका छैनौँ। माधव नेपाललाई वरिष्ठ नेताबाट अहिले पनि हामीले हटाएका छैनौँ। यसको अर्थ के हो भने यदि उहाँले यस बिचमा जस्ता प्रकारका गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ, पार्टीको आन्दोलनको राष्ट्रको जनताको खिलाफमा जुन प्रकारका गम्भीर प्रकृतिको गल्तीहरू गर्नुभएको छ, ती गल्तीहरूलाई रियलाइज गर्नुहुन्छ, उहाँले महसुस गर्नुहुन्छ। जुन प्रकारको आरोप पत्र उहाँले पार्टीभित्र र आम जनसमुदायमा चाहिँ सम्प्रेषण गर्नुभएको छ त्यसलाई फिर्ता लिनुहुन्छ भनेदेखि आउनुहोस् तपाईँ अट्न सक्नुहुन्छ यो पार्टीमा। यही पार्टीभित्र आएर फर्किएर आफ्नो भविष्यको खोजी गर्नुहोस्, मुलुकको भविष्यको खोजी गर्नुहोस्, जनताको भविष्यको खोजी गर्नुहोस्। हामी अहिले पनि भन्न चाहन्छौँ, आउनुहोस्, आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुहोस्। तपाईँले जुन प्रकारको आरोप पत्र लगाउनु भएको छ त्यो आरोप पत्र फिर्ता लिनुहोस् र यो पार्टीभित्र रहेर मुलुकको जनताको राष्ट्रको हितमा काम गर्न योगदान गर्न तत्पर हुनुहोस्। तपाईँका निम्ति अहिले पनि हामी ठाउँ सुरक्षित गरिरहेकै छौँ। म यस अर्थमा म भन्न चाहन्छु, साथीहरू जो साथीहरू अहिले भुले भड्केर अन्यलमा हुनुहोला, के साथीहरू अन्यलमा हुनुभएको हामी देख्छौँ। अधिसङ्ख्यक साथीहरू उहाँले अहिले भन्दै हुनुहुन्छ प्रतिनिधि सभाको पुनर्स्थापना। एउटा उखान छ नि, एउटा के छ नि, एउटा उखान छ यहाँ चाहिँ भोजपुरी मैथिली क्षेत्रमा के हुन्छ मलाई ठ्याक्कै थाहा भएन। अब उखान के छ भने आमाको दुध चुसेर भएन, बाउको घोडा चुसेर हुन्छ। आमाको दुध चुसेर भएन, बाउको घोडा चुसेर हुन्छ भन्ने एउटा उखान छ। त्यस्तै कुरा हो, जति बेलासम्म आफैले निर्णय गर्ने अधिकार थियो, आफैले निर्णय गर्ने अधिकार हुँदासम्म सुझबुझपूर्ण ढङ्गले नचल्ने, सही निष्कर्षमा सही विषयमा पार्टीलाई अगाडि लानका निम्ति प्रयास नगर्ने अनि अन्तर्विरोधलाई शत्रुतापूर्ण कटुतापूर्ण बनाएर लिएर जाने। तर जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन भइसकेपछि अहिले उहाँहरू भन्दै हुन्छ प्रतिनिधि सभाको पुनर्स्थापना। विघटनै हुँदैन थियो। उहाँहरूले यो प्रकारको एउटा विध्वंसकारी, विनाशकारी, विभाजनकारी, विग्रहकारी यस खालका कदमहरू नचालेको भए, त्यस खालका प्रयासहरू नगरेको भए संसद त विघटनै हुँदैन। आफैले विग्रहकारी, विनाशकारी बाटो तय गर्ने, संसदलाई विघटनको बिन्दुमा ठेल्ने, जब संसद विघटन हुन्छ अनि पुनर्स्थापनाको गीत गाउने काम लाग्छ, लाग्दैन, काम लाग्दैन। त्यस कारणले अहिले उहाँहरू प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्दै म बताउन चाहन्छु, यो प्रतिनिधि सभाको पुनर्स्थापना कसले गर्न सक्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेर पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गर्नुभयो, मन्त्री परिषदले सिफारिस गर्यो,
सम्मान्य राष्ट्रपतिले चाहेर सक्नुहुन्छ पुनर्स्थापना गर्न सक्नुहुन्न। यो विषय कोर्टमा अदालतमा पुगेको छ, अदालतको विचाराधीन विषय छ। आफ्ना बुझाइका आधारमा, आफ्ना विश्लेषणका आधारमा पक्ष वा विपक्षमा तर्कहरू बहसहरू हुन सक्लान्, तर यस विषयमा निर्णय गर्ने अधिकारी अदालत हो, सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको संवैधानिक इजलास हो, संवैधानिक इजलासले यस विषयमा निर्णय दिनेछ। अब अहिले साथीहरू भन्दै हुन्छ प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति आन्दोलन। म सोध्न चाहन्छु प्रचण्डजीलाई, म सोध्न चाहन्छु माधव नेपालजीलाई, तपाईँको यो आन्दोलन कसका विरुद्धमा हो? केपी शर्मा ओली अथवा नेकपाको नेतृत्वका विरुद्धमा हो कि सरकारको नेतृत्वका विरुद्धमा हो कि अथवा कसका विरुद्धमा हो तपाईँको यो आन्दोलन? कि अदालतका विरुद्धमा हो? निर्णय गर्ने अधिकार अदालतसँग छ। तपाईँ पुनर्स्थापनाको माग माग्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ सरकार। मिल्ने कुरा भयो, यो मिल्ने कुरा भएन। त्यस कारणले साथीहरू भन्दै हुनुहुन्छ जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हामी सडकमा रहिरहन्छौँ। म साथीहरूलाई कृपा गर्न सुझाव दिन चाहन्छु, त्यस्तो गल्ती नगर्नु। पुनर्स्थापना नभएसम्म हामी सडकमै रहिरहन्छौँ भन्नुभयो भनेदेखि तपाईँले घरमा पार्टीमा फर्किने त्यो मौकै पाउनुहुन्न। त्यस्तो गल्ती नगर्नु, किनभने पुनर्स्थापना हुनेवाला छैन। यस अर्थमा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने मुलुक निर्वाचनतर्फ अब अगाडि बढ्यो, निर्वाचनको तयारीमा केन्द्रित गरेर जाने अहिलेको आवश्यकता हो। त्यस अर्थमा म प्रचण्डजीलाई, माधवजीलाई पनि भन्न चाहन्छु र उहाँको ब्रह्मपुरका नेतृत्वमा रहेका यावत साथीहरूलाई म भन्न चाहन्छु, अहिले केही बिग्रेको छैन। तपाईँले आफ्ना गल्तीहरूलाई, कमजोरीहरूलाई महसुस गर्नुहोस्, आरोपपत्र फिर्ता लिनुहोस्, गल्तीहरू महसुस गर्नुहोस् र निर्वाचनमा जाने मुलुकले निर्णय गरिसकेको छ, निश्चय गरिसकेको छ, प्रतिनिधि सभा विघटन भइसकेको छ, नयाँ ताजा देशका निम्ति निर्वाचनको मिति तय भइसकेको छ। आउनुहोस् जाउँ, निर्वाचनमा जानका निम्ति पार्टी फोड्नु पर्दैन, निर्वाचनमा जान पार्टी फोड्नु पर्दैन। आउनुहोस्, मिलेर जाउँ निर्वाचनमा, जनताको विश्वासलाई साथमा लिएर हामी अगाडि बढौँ। हामी अहिले पनि प्रचण्ड कामरेडसँग माधव कामरेडसँग यो मौका छ कि निर्वाचनमा जाने सरकारको निर्णयलाई स्वीकार गरेर हिजो जुन प्रकारका आरोपहरू उहाँले लगाउनु भयो ती आरोपहरू फिर्ता लिएर आफ्ना गल्ती कमजोरीलाई स्वीकार गरेर सच्याएर हामी एकताबद्ध हुन्छौँ भनेर उहाँहरू भन्न तयार हुनुहुन्छ भने पार्टी एकतालाई जोगाएर जान सकिने अहिले पनि ठाउँ छ। त्यस कारणले पार्टी कुन उहाँले यो बाटो रोज्नुहुन्छ कि रोज्नुहुन्न उहाँहरूको तजविजको विषय हो।